पछिल्लो समय कैलालीको कर्णाली चिसापानीमा पर्यटन आकर्षकका विभिन्न गतिविधिहरू भइरहेका छन्। पर्यटन प्रवर्धनको क्षेत्रमा लगानी समेत बढेको छ। जिल्लामा पर्यटकलाई लोभ्याउने काम हुन थालेका छन्। यही क्रममा चिसापानीमा जिपलाइन सेवा समेत सुरु भएको हो। पर्यटकलाई फरक अनुभूति दिनका लागि जिपलाइन सेवा सञ्चालनमा ल्याएको सञ्चालकको भनाइ छ। यहाँको एटमोस्फियर हावापानी हेर्नुहोस् मजाले, तपाईँ हाइवेबाट धेरै टाढा पनि छैन, एक्सेसिबिलिटी छ, होइन, अट्र्याक्सन छ, किनभने कुनै पनि क्षेत्रको टुरिज्म प्रमोट गर्नको लागि, टुरिज्म डेभलप हुनको लागि पाँचवटा ए भन्छ, पाँचवटा इलिमेन्ट हुन्छ, एट्र्याक्सन, एक्सेसिबिलिटी, एकोमोडेसन, होइन, त्यसैले यो सबै कुराहरू यो चिसापानीमा छ। तर राज्यले यसलाई के गर्नु पऱ्यो, प्रमोट गर्नु पऱ्यो। करिब 10 लाखको लागतमा तयार भएको जिपलाइन सेवा माघ 16 गतेबाट सञ्चालनमा आएको हो। अहिले साहसिक खेल जिपलाइन खेल्न दैनिक पर्यटकको भिड लाग्ने गरेको छ। दैनिक 50-55 जनाले जिप फ्लाइङ गर्दै आएका छन्। एक व्यक्तिलाई एकपटक जिप फ्लाइङ गरेको 200 रुपियाँ शुल्क तोकिएको छ। रिसोर्ट रहेको ठाउँमा जिप फ्लाइङ गरेको व्यक्ति पल्लो डाँडोमा गएर रोकिने गरी निर्माण गरिएको हो। हाम्रो मौनेल गाउँपालिकाको 7 नम्बर वडा पिनवारी भन्ने ठाउँमा हामीसँग रिसोर्ट सहितको जिपलाइन र जिप फ्लाइङ पनि भन्छ यसलाई। अब यो मेन आकर्षण पर्यटकहरूको लागि, घुम्न आउनेहरूको लागि एक किसिमको एडभेन्चर। जिपलाइन एक साहसिक मनोरञ्जनको माध्यम हो। यस खेलमा एक ठाउँबाट अर्को ठाउँसम्म रहेको तारमा घिर्नीको सहायताले झुन्डिएर गुड्नुपर्ने हुन्छ। यसका लागि रिसोर्टले पूर्ण सुरक्षाको बन्दोबस्त गरेको सञ्चालकको दाबी छ। यहाँ आन्तरिक र बाह्य पर्यटकहरू समेत आएर आनन्द लिने गरेका छन्। म यो चिसा पनि आज पहिलोपटक यो जिपलाइन एरियामा चाहिँ पहिलोपटक आएँ। खास गरी पहिलोपटक चढ्दाखेरि एकदम रमाइलो भयो। कता कता भिडियो हेर्थेँ, फोटो हेर्थेँ, होइन, एकदम रमाइलो छ। यो चाहिँ यो पर्यटन पर्वतको लागि चाहिँ यो ठाउँमा गर्नुभएको रहेछ, एकदम राम्रो छ र एकदम रमाइलो छ। मौनेल गाउँपालिकाको यो पितमारी भन्ने ठाउँमा, ठाउँको बारेमा चाहिँ बाहिरी फेसबुकदेखि लिएर बाहिरी ठाउँबाट थाहा पाएँ, सामाजिक सञ्जालबाट थाहा पाएको हुनाले के रहेछ भनेर सुरुमा बुझ्नको लागि यहाँ आएँ। यहाँ आउँदाखेरि अरू पनि खेलेको देखेँ र के हुँदो रहेछ भनेर अहिले पहिलोचोटि मैले यो खेल्न गइरहेको छु। अब हेरौँ कस्तो हुन्छ। म त यो आज नै पहिलोपटक आएको हो यहाँ, विशेष गरी ऱ्याफ्टिङको लागि भनेर। यो एकदमै रमाइलो र साहसिक खेल लाग्यो यो पर्यटन क्षेत्रको लागि भनौँ न, यहाँ सबै क्षेत्र, यो एउटा यो मात्र नभएर यहाँ चिसापानीको यो रमणीय वातावरण सँग एउटा पहाड तराई मिलेको सम्भव भए एकदम रमाइलो छ। यस क्षेत्रको पर्यटकीय विकासका लागि थप योजनाहरू समेत ल्याइने बताइएको छ। अहिले कर्णाली नदी किनारमा रहेको रिसोर्टले ऱ्याफ्टिङ, स्विमिङ लगायतका सेवा समेत दिँदै आएको छ।